आज विशेष गरी यो भिडियो चाहिँ मैले अस्ट्रेलिया अप्लाई गरिराख्नु भएका विद्यार्थी जो गर्न सोच्नु भएको छ उहाँहरुको लागि मध्यनजर गरेर आज पक्कै पनि सबैजना विद्यार्थीलाई थाहा छ आज अस्ट्रेलियन हाई कमिसन को चाहिँ एउटा मिटिङ थियो एजेन्टहरुसँग त्यसमा म आफू पनि पार्टिसिपेट भएको थिएँ र म आज यो भिडियो पनि त्यही सन्दर्भमा म चाहिँ म तपाईहरुलाई चाहिँ बताउन गइरहेको छु। विशेष गरी यो भिडियो किन अति महत्त्वपूर्ण जस्तो लाग्छ मलाई यो मिटिङको विषयमा चाहिँ मैले तपाईहरुलाई भनिराख्नु पर्छ जस्तो किन लाग्छ भन्दाखेरि चाहिँ जो जति विद्यार्थीहरु अहिले एप्लाई गर्न खोजिराख्नु भएको छ अस्ट्रेलियामा उहाँहरुले कस्ता खालको डकुमेन्ट हाल्नुपर्छ किन रिजेक्सन भइरहेको छ भन्ने कुरा चाहिँ यो मिटिङमा दर्शाइएको भएको कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो चाहिँ तपाईहरुको लागि चाहिँ बनाइरहेको छु। पक्कै पनि आजको यस मिटिङमा चाहिँ अस्ट्रेलिया हाई कमिसन न्यू दिल्लीको प्रतिनिधिबाट चाहिँ विशेष गरी रिजेक्सन किन बढ्दो छ भन्ने विषयमा औलाइएको थियो। चारवटा कुराहरु विशेष गरी त्यसमा यो विषयमा त हुन त मैले पहिले पनि भिडियो बनाइसकेको छु र अर्को बाँकी रहेको कुरा भनेको चाहिँ त्यहाँ विभिन्न हाम्रो कन्सल्टेन्ट साथीहरुबाट चाहिँ क्वेशन्सहरु राखिएको थियो त्यसमा चाहिँ क्वेशन्सको आन्सरहरु चाहिँ हाम्रो अस्ट्रेलियन हाई कमिसनको मेन तपाईको चाहिँ जो त्यहाँ प्रतिनिधि हुनुहुन्थ्यो उहाँले चाहिँ त्यसको आन्सर दिइराख्नु भएको थियो। र विशेष गरी अस्ति लास्ट टाइम शुक्रबार मात्रै अस्ट्रेलियन हाई कमिसनले विभिन्न विद्यार्थीहरुलाई चाहिँ फर्दर इन्फर्मेसन अथवा फर्दर डकुमेन्ट्सहरु चाहिँ हाल्नको लागि चाहिँ भनिरहेको थियो। विशेष गरी भोकेसनलमा एप्लाई गर्ने विद्यार्थीहरुलाई आइरहेको थियो तर पछिल्लो समय चाहिँ यो सबैजनालाई आइरहेको छ। तर यो कुराले पनि दर्शाउँछ कि आगामी दिनमा अस्ट्रेलिया एप्लाई गर्ने सम्पूर्ण विद्यार्थी जो हुनुहुन्छ र एप्लाई गरिराख्नु भएको छ जो डिसिजन वेटिङ हुनुहुन्छ पक्कै पनि उहाँहरूलाई यदि डकुमेन्ट नपुगेको खण्डमा चाहिँ यो सोधिने पक्की जस्तो भइसकेको छ। र त्यहाँ विभिन्न क्वेशन्सहरु आइराख्दा फेरि चाहिँ नेपालमा जस्तै बैंक स्टेटमेन्ट यो छैन हैन बैंक स्टेटमेन्ट तपाईको चाहिँ बैंक त्यति प्रयोजनमा छैन भन्ने कुराहरु आइराख्दा तर उहाँहरूले चाहिँ तपाईको चाहिँ इन्कम एकदमै धेरै देखिएको छ बिजनेसको धेरै देखिएको छ त्यत्रो एमाउन्ट चाहिँ क्याश हुँदैन बैंक हुन्छ भन्ने कुराहरु पनि उहाँहरूले औलाउनु भएको छ र उहाँहरूले सिधा रूपमा भन्नुभएको छ कि ए कमर्सियल बैंक हैन नेपाल राष्ट्र बैंकले एप्रुभ गरेको अथवा नेपाल राष्ट्र बैंकमा चाहिँ भनौं न तपाईको चाहिँ दर्ता भएका सम्पूर्ण तपाईको चाहिँ बैंक इन्स्टिट्युसनहरुलाई चाहिँ गर्ने एक्सेप्ट गर्छौं त्यसको डकुमेन्टहरु पनि भन्ने कुराहरु आइरहेको छ। त्यही भएर यो जति पनि बैंक स्टेटमेन्ट छ यदि अब छ भने चाहिँ यदि अब ख वर्गको ग घ वर्गको छ भने चाहिँ त्यो कुरालाई पनि मध्यनजर गर्ने भनेर चाहिँ उहाँहरुले बताउनु भएको छ। र दोस्रो कुरामा चाहिँ उहाँहरुको एउटा अर्को कुरा आएको छ कोअपरेटिभ चाहिँ हुँदैन भन्ने कुरा आइसकेको छ। त्यही भएर जो जति विद्यार्थीहरुले चाहिँ कोअपरेटिभ मार्फतबाट गर्ने भन्ने सोच्नु भएको छ कृपया म त्यसलाई चाहिँ अलिकति अभोइड नै गर्नुस् कोअपरेटिभ नदेखाउनुस् भन्न गइरहेको छु। र अर्को कुरा भनेको चाहिँ फ्रडुलेन्ट डकुमेन्टमा प्लिज नलाग्नुस् है। अब जति पनि अहिले पक्कै पनि हायर एजुकेसनमा युनिभर्सिटीको स्टुडेन्टलाई पनि अहिले चेकलिस्ट फर्दर इन्फर्मेसनको लागि चाहिँ डकुमेन्ट हाल भनेर आइसकेको अवस्थामा यो डकुमेन्टहरु चाहिँ गर्नै पर्ने देखिएको छ। सो यही नै हो आजको अपडेट भनेको चाहिँ। थ्यांक यू सो मच।